केटीको चित्र बनाएर तरुणीको रूप हेरेर बसेको मान्छे म हैन, तर उच्ची उच्ची सलक्क परेका छोराछोरी पाउने नेपाली मिडियामा सधैँ चर्चामा रहिरहने र हरेक घटना तथा पात्रको बारेमा खरो टिप्पणी गर्ने व्यक्ति जसले नेपाललाई मुकुन्दल्यान्डको सपना देखेर दुई दशकदेखि निरन्तर नेपाली राजनीतिक भूमिमा फरक मत राख्दै आइरहेका मुकुन्दे अर्थात् मुकुन्द घिमिरेलाई नचिन्ने सायद को होला। मुकुन्द घिमिरेलाई कसैले मनोरञ्जनको लागि त कसैले समय बिताउनको लागि हेर्ने र सुन्ने भए तापनि उनी सधैँ आम मिडियामा छाइरहने पात्र हुन्। पहाडमा रेलै रेल, मधेसमा खेतै खेत, ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरले बिउ छर्ने, 10 करोडसम्म जनतालाई सुखले पाल्ने र 365 दिन नै दशैं घोषणा गर्ने न्यूनतम कार्यक्रम छ उनीसँग। उनलाई युवा पुस्ताले भने सामाजिक सञ्जालमा लेखिएका तीको बाणी मार्फत फलो गर्छन्। उनको विचार र दर्शन ठूलो छ। उनी राजनीतिक सामाजिकदेखि अन्य राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरका बहस र अब के हुन्छ भन्ने बारे तार्किक र व्यवहारिक जवाब दिएर नागरिकको मन जित्छन्। उनलाई ट्विटरमा 358,000 जनाले फलो गरेका छन्। फेसबुकमा भने उनको पेजलाई 77,000 जनाले लाइक गरेका छन्। केही समयमा नै यति धेरैजनाले फलो गर्नु भनेको एउटा सेलिब्रिटी भन्दा विचारको माध्यमबाट आकर्षित गर्नु हो। युवा पुस्ताले सामाजिक सञ्जाल मार्फत चिने पनि उनको योगदान र चिनारी भन्ने अझै गहन र फरक रहेको छ। जनयुद्ध कालमा समेत रत्न पार्कमा रुखमाथि चढेर भाषण गरी चर्चा कमाएका मुकुन्दे अर्थात् मुकुन्द घिमिरेले आफ्नो ट्विटर एकाउन्ट र फेसबुक मार्फत राष्ट्र निर्माणको योजना अघि सारिरहेका छन्। उनी अवसर पाए काम गर्न सक्ने योजनासहित बसेका छन्। मुकुन्द घिमिरेको जन्म विक्रम सम्वत 2035 साल वैशाख 30 गते भोजपुर जिल्लाको देङ्ला गाविसमा भएको थियो। बाल्यकालमा असाध्यै ज्ञानी मुकुन्द घिमिरेको सानोमा बोलाउने नाम कमल हो। पछि स्कुले जीवनमा उनले नाम परिवर्तन गरी मुकुन्द राखेका थिए। बाबुको 3 वटी श्रीमतीमध्ये कान्छी श्रीमतीको जेठा छोरा मुकुन्द घिमिरे सानैबाट काम गर्न, खेल्न भन्दा पढ्न मन पराउँथे। मुकुन्दका बाबु रापरपाबाट वडा सदस्य र प्रधानपञ्च हुँदै विक्रम सम्वत 2049 सालमा भोजपुर खारमपासबाट गाविस अध्यक्ष समेत बनेका थिए। सानैबाट बाबुको राजनीतिक गतिविधिको कारण मुकुन्दको बाल मस्तिष्कमा राजनीतिको गहिरो प्रभाव परिसकेको थियो। एसएलसीसम्म प्रथम द्वितीय तृतीय मध्ये एक भइरहने मुकुन्द घिमिरे 15 वर्षको उमेरमा एसएलसी पास गरेका हुन्। यसपछि उनले धरान इन्जिनियरिङ क्याम्पसबाट ओभरसियरमा डिप्लोमा पास गरेका थिए। यसपछिको अगाडिको पढाइको लागि विक्रम सम्वत 2055 सालमा काठमाडौँ आएका मुकुन्द घिमिरेले केही समय बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हालको सांसद भवनमा 5 महिना जागिर समेत गरेका थिए। त्यहाँ बसेर काम गर्दा नेपालको राजनैतिक गतिविधि नजिकबाट नियाल्न पाएका मुकुन्दलाई धनी मानिका छोराहरू विकसित देश जाने अनि देशका डाक्टर इन्जिनियरहरू जागिरमा सीमित हुने, तर एसएलसी पनि पास नभएका मानिसहरूले देश चलाउने नेपालको प्रवृत्ति आँखै अगाडि देखेपछि यही कारण नेपालको विकास हुन नसक्नुको प्रमुख कारण माने र आफू जस्तो सोच विचार र शिक्षित मानिसहरू जागिर गरेर बस्नु हुँदैन भनेर राजनीति गर्ने सोच बनाई छँदा खाँदाको जागिर छाडेर रत्न पार्कमा गएर देश र राजनीतिको बारेमा चोटिलो ढङ्गबाट विचार प्रवाह गर्न थाले। विक्रम सम्वत 2056 सालबाट काठमाडौँको रत्न पार्कको एक पिपलको बोटमा बसेर राजनीतिक भाषण र विचार राख्न सुरु गरेका मुकुन्द घिमिरेलाई आम मानिसहरूले मुकुन्दे नामले चिन्दछन्। उनी रत्न पार्कमा हरेक बिहान 11 बजेतिर गएर निरन्तर रूपमा पिपलको रूपमा बसेर भाषण गर्थे। उक्त बेला रत्न पार्क सार्वजनिक स्थल थियो, त्यसैले जो कोही पनि प्रवेश गर्न सक्ने हुँदा बेरोजगार मानिसहरू रुखको फेदमा झुम्बिन्थे र मुकुन्देको कुरा सुनेर हाँस्थे, रमाउँथे अनि समय व्यतीत गर्थे। दिन ढल्दै जाँदा मुकुन्देले सबैलाई जति सक्दो आर्थिक सहयोगको लागि आग्रह गर्थे। कहिले काहीँ पैसा लिएर जान्थे त कहिले खाली हात फर्कन्थे मुकुन्द घिमिरे। देशदेखि विदेश, नेतादेखि कार्यकर्ता सबैलाई खेदो खन्ने मुकुन्देको भाषण विशेष गरी राजावादी साथै भारतवादी हुने हुँदा कहिलेकाहीँ दर्शक दीर्घाको रिसमा पनि पर्थे। उनी कहिले कुटाई खान्थे, कहिलेकाहीँ उनी सुरक्षाकर्मीहरूको समेत पक्राउमा पर्थे, तर मुकुन्द घिमिरे कहिले थाकेनन्, कहिले हराएनन्।
यो बीचमा छ महिना जेल जीवन समेत बिताएका मुकुन्द घिमिरेले झन्डै एक दशक रत्नपार्कका आम साधारण मानिसहरूसँगको अन्तर्क्रिया राजनीतिक भाषणमा समय र शब्दहरू खर्चिए। मुकुन्दको भाषण सुन्न दैनिक सयौं मानिसहरू झुम्मिन्थे। उनी कहिले दार्शनिक कुरा गर्थे त कहिले रमाइला कुरा गर्थे, कहिले हावादारी कुरा गर्थे। त्यसैले कतिपय मानिसहरू मुकुन्दलाई मानसिक सन्तुलन बिग्रिएको मानिस समेत भन्दथे। कतिपय मानिसहरू त द्वन्द्वकालमा माओवादीको साथै नेपाली सेनाको कुटाईबाट दिमागमा गम्भीर असर समेत परेको अनुमान लगाउँथे। आफूलाई एक दार्शनिक साथै एक राजनीतिक विश्लेषक र भविष्यको नेपालको राष्ट्रपति बताउने मुकुन्द घिमिरेलाई रत्नपार्कमा साधारण मानिसहरूले एक मनोरञ्जनको पात्रको रूपमा लिएर समय बिताउने माध्यम बनाए तापनि कतिपय मानिसहरू अदृश्य शक्तिको एजेन्ट भएको समेत अनुमान लगाउँथे। तथापि मुकुन्द र उनको विचारहरू मूल राजनीति र आम मानिसहरूबीच सधैँ चियो र चर्चाको विषय बन्ने गर्दथ्यो। विक्रम सम्बत 2070 सालपछि रत्नपार्कलाई व्यवस्थित बनाउने योजना अनुरूप रत्नपार्कको मर्मत सम्हार गर्न सुरु भएपछि मुकुन्देको रत्नपार्कमा आवत जावत रोकियो। केही समय हराएका मुकुन्दे विदेशबाट केही साथीभाइहरूले पठाइदिएको स्यामसुङ मोबाइल मार्फत फेसबुकमा लाइभ आएर घन्टौँसम्म राजनीतिक, सामाजिक, मनोरञ्जनको विषयमा भाषण गर्थे। यति मात्र होइन, ट्विटरमा पनि घन्टा घन्टामा आफ्नो विचार पोस्ट गरिरहेका हुन्छन्। यसपछिका दिनहरूमा काठमाडौँको दिल्ली बजार स्थित घुमाउने घरको चिया पसलमा त कहिले भिरकुटी मण्डपको चिया पसलहरूमा मानिसहरूलाई जम्मा पारेर आफ्नो विचार राख्दै आइरहेका मुकुन्द घिमिरे खुल्ला मिडियामा चर्चा र लोकप्रिय पात्रहरूको बारेमा खुलेरै विरोध गरिरहेका हुन्छन्। तथापि राजा वीरेन्द्र, स्वर्गीय नेता गिरिजा र मदन भण्डारीको बारेमा कहिले नकारात्मक टिप्पणी गरेको पाइँदैन। भोजपुर सडानन्द्र नगरपालिका 9 खर्तन्छामा उनको नाममा 15 रोपनी जग्गा रहेको छ। आज पनि मुकुन्द सिंहदरबारको नजिकै घट्टेकुलोमा 500 कोठा भाडा लिएर बस्छन्। उनी कोठा भाडा नबढेको विषयमा कोठाको लम्बाइ चौडाइ नबढेकोले भाडा पनि नबढेको रमाइलो विचार राख्दै आएका मुकुन्द घिमिरेले आजसम्म विवाह गरेका छैनन्। कहिले काहीँ केटी भन्ने जात तातो हुन्छ कि चिसो हुन्छ मलाई थाहा छैन भन्दै आफ्नो विवाहको लागि आर्थिक सहयोगको लागि हार गुहार पनि गर्ने गर्छन्। बाँकी एउटा म मुकुन्द घिमिरे भर्खर 40 भएँ, राजनीतिमा 40 भनेको बालक कालै हो। आफूलाई पनि सुख गर्न मन भएको तर देश र जनताको लागि दुःख भोगेको उनी बताउँदछन्। आफ्नो दैनिकी देश विदेशका साथीभाइहरूले पठाइदिएको सहयोगबाट टार्दै आइरहेका मुकुन्द घिमिरेले विगत 2 दशकदेखि औपचारिक रूपमा कुनै जागिर पेसा गरेका छैनन्। पछिल्लो समयमा देश विदेशबाट सामाजिक सेवामा आएको सहयोग लिएर दिनदुखी प्राकृतिक प्रकोप भएको ठाउँहरूमा गएर सहयोग हस्तान्तरण समेत गरेर आफूलाई सामाजिक सेवामा समेत व्यस्त गराउँदै आइरहेका मुकुन्द घिमिरेले नेपाल प्रजातान्त्रिक पार्टीको समेत स्थापना गर्ने बताउँदै आइरहेका छन्। तर दर्ता भने गरेका छैनन्। उनी बेला बेलामा नेपालमा हुने स्थानीय साथै क्षेत्रीय चुनावहरूमा समेत उम्मेदवारी दिने घोषणा गर्दै आइरहे तापनि औपचारिक रूपमा उम्मेदवारी भने कहीँ कतैबाट दिएका छैनन्।